चाहन्छ अनि हाम्रो यो अहिले लालटिन अब भोलिबाट दोस्रो सातामा प्रदर्शन गइरहेको छ तपाईहरु सबैको माया प्रेमले सपोर्ट अनि हामीलाई सधैँभरि चाहिन्छ किनकि तपाईहरुले यस्तै माया गर्नुभयो भने सपोर्ट गर्नुभयो भने हामीले फेरि अर्को लालटिन 2 लिएर तपाईहरुको समक्ष आउन सक्छौ प्लिज जतिले हेर्नु भएको छ नहेर्नु भएको महानुभावलाई प्लिज म एकदम मनदेखि रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज एक्चुअली लालटिन हेर्नुस् एकदमै राम्रो मुभी बनेको छ मेरो चाहिँ रोल चाहिँ म्युजिसियन र म भोकलिस्टको रूपमा रहेको छु लालटिनमा तपाईहरुले माया गर्नुहुन्छ अझै धेरै माया गर्दिनुहुन्छ र हाम्रो 2-3 हप्ता अझै धेरै धेरै दिनसम्म प्रदर्शन हुन्छ भने मैले आशा गरेको छु र तपाईहरुको समक्ष मैले व्हिस्की बोलको गीत गाउन गइरहेको छु अहिले हाम्रो अघि हाम्रो रञ्जित जीले पनि अघि भन्नुभएको थियो व्हिस्की खानालाई के ठुलो कुरा छैन त्यसलाई पनि कसरी खाने कुन ठाउँमा खाने कति लिमिटमा खाने त्यसमा भर पर्छ प्लिज ओके अब धेरै गफ नगरिकन ट्र्याकतिर जाउँ अनि म एकजना एकदमै इन्ट्रेस्टिङ मेरो प्यारो भाइलाई बोलाउन चाहन्छु यहाँ मलाई उहाँले चाहिँ पार्कर डान्स गरेर चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ मैले गीत गाउने बेलामा प्लिज वेलकम इन प्लिज अलराइट ट्र्याक प्लिज
Kita